शब्दहरूको जादुमा मनोरञ्जनको संगम थलैचा इन्टरटेनमेन्ट। आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँहरूलाई थलैचा इन्टरटेनमेन्टमा। म छु यहाँहरूको मित्र कृष्ण उदासी र आज हामीले विशेष विषय लिएर आएका छौँ। आजको विषय छ रवि ओड बन्लान् त नेपाल आइडल र रवि ओडको गायनको प्रशंसा कि गरिबीको सहानुभूति, यी दुई विषयलाई एकसाथ लिएर आएका छौँ। साङ्गीतिक रियालिटी सो नेपाल आइडलको पहिलो सिजनमा सुदूर पश्चिममा अडिसन नै भएन। अन्तर्राष्ट्रिय रियालिटी सो नेपालमा भित्रिए पनि सबै क्षेत्रमा अडिसन हुँदा सुदूर पश्चिमभरि एक ठाउँ पनि अडिसन नहुँदा नव प्रतिभामा निकै निराशा छाएको थियो। तर पनि काठमाडौँबाट सहभागिता जनाएकी धनगढीकी सन्ध्या जोशी पहिलो संस्करणमा उत्कृष्ट नौमा पर्न सफल भइन्। उत्कृष्ट नौमा यात्रा सकिए पनि उनको चर्चा र उनका गीतहरूले बजार तताइरहेका छन्। नेपाल आइडलको दोस्रो सिजनमा भने सुदूर पश्चिमको धनगढीमा अडिसन भयो। सयौं प्रतिस्पर्धीले सहभागिता जनाए। सिजन एकमा सुदूर पश्चिमको उपस्थिति उत्कृष्ट नौमा पुगेर विराम लागे पनि सिजन दुईमा भने फाइनलसम्म सुदूर पश्चिमबाट गएका प्रतिस्पर्धीको यात्रा जारी छ। नेपाल आइडलको उत्कृष्ट चारको सूचीमा सुदूर पश्चिमबाट एकजना प्रतिस्पर्धी मात्रै पुग्न सफल भएका छन्। कञ्चनपुरका रवि ओड नेपाल आइडलको फाइनलको सूचीमा सुदूर पश्चिमबाट एकजना प्रतिस्पर्धी मात्रै पुग्न सफल भएका छन्। उनी हुन् कञ्चनपुरका रवि ओड। अडिसनदेखि नै जजहरूको मन जित्दै आएका रविले नेपाल आइडल सिजन दुईको उत्तरार्धमा पुग्दा साङ्गीतिक क्षेत्रमा आफ्नो सशक्त उपस्थिति देखाइरहेका छन्। अडिसनमा कमल खत्रीको अब जाउँला रेलैमा माया तिम्रो साथैमा बोलको गीत गाउँदै रवि ओडको नेपाल आइडलको यात्रा सुरु भएको थियो। उनको गायकीलाई मन पराउँदै तिनैजना निर्णायकले रविलाई धनगढीदेखि काठमाडौँसम्मको यात्रा तय गराउने निर्णय लिएका थिए। त्यसपछि नेपाल आइडलको फाइनलसम्मको यात्रा तय गर्दा रविको प्रस्तुतिले निर्णायक मात्रै होइन धेरै श्रोता दर्शकको मन जितिसकेको छ। सुदूर पश्चिम प्रदेशका एक्ला प्रतिस्पर्धी रविको गायकीले उनलाई नेपाली सङ्गीतमा स्थापित हुने अवस्था बलियो बनाउँदै गएको छ। अहिलेसम्मको नेपाल आइडलको यात्रामा दुई पटक सर्वाधिक भोट पाएका उनी अहिलेसम्म डेन्जर जोनमा परेका छैनन्, जसले गर्दा रविको आइडलको यात्रा दर्विलो देखिन्छ। हुन त एक पटक पनि डेन्जर जोनमा नपरेका प्रतिस्पर्धी पनि आइडलबाट बाहिरिएका उदाहरणहरू भने नभएका होइनन्। यसरी हेर्दा रविको यात्रा 100% सुनिश्चित छ भन्न सकिँदैन। अन्य प्रतिस्पर्धीहरू विक्रम बराल, अस्मिता अधिकारी र सुमित पाठकको पनि आइडल बन्ने सम्भावना उत्तिकै दर्विलो छ। अरू तीनजना पनि नेपाल आइडलको दोस्रो संस्करण जित्ने सशक्त दावेदार हुन्। रविलाई भने सिङ्गो सुदूर पश्चिमवासीहरूको मात्रै होइन धेरै अन्य क्षेत्रका नेपालीहरूको पनि साथ मिलेको देखिन्छ। रवि ओडलाई जिताउन विभिन्न क्षेत्रमा रवि ओड जिताउ अभियान नै चलाइएका छन्। कैलाली कञ्चनपुरमा यो अभियानलाई अझै तीव्रता दिएको देखिन्छ। धनगढीमा ठाउँ ठाउँमा ठुल्ठुला होर्डिङ बोर्डहरू राखेर रवि ओडलाई भोट दिनका लागि आग्रह गरिएको देखिन्छ। नेपाल आइडल सिजन दुईको उत्कृष्ट चारमा पुग्न सफल भएपछि रवि ओड गृहनगर धनगढी पुगेका थिए। बुद्ध एयरको विमान मार्फत धनगढी एयरपोर्ट पुगेका ओडलाई समर्थकले विमानस्थलमा बाजागाजासहित भव्य स्वागत गरेका थिए। साथै उनलाई धनगढीमा नगर परिक्रमा गराइएको थियो। सो कार्यक्रममा उनका समर्थकले मोटरसाइकल र्यालीको समेत आयोजना गरेका थिए। फिनालेका लागि भोट माग्न गएका रविले विभिन्न कार्यक्रममा सहभागिता जनाएका थिए। उनले कैलालीको लम्कीमा चलिरहेको लम्की सांस्कृतिक महोत्सवमा समेत आफ्नो प्रस्तुति राखेका थिए। उनको समर्थनमा सुदूर पश्चिमका विभिन्न जिल्लादेखि काठमाडौँ र विदेशमा समेत रवि ओड जिताउ अभियान चलिरहेका छन्। आदरणीय दर्शकवृन्द, हामीले रवि ओडको चर्चा गर्यौँ। उनलाई जिताउनका लागि विभिन्न तरिकाले अभियानहरू सञ्चालन गरिएका विषय पनि उठायौँ र उनको गायनको चर्चा पनि गर्यौँ। अर्को विषय पनि छ हामीसँग, रवि ओडको गायनको प्रशंसा कि गरिबीको सहानुभूति। हामी साथमा यो विषयलाई पनि यहाँ प्रस्तुत गर्छौँ।
सामाजिक सञ्जालमा रवि ओटको बारेमा अत्याधिक चर्चा छ। हुन त नेपाल आइडल सिजन दुईका अरू तीन प्रतिस्पर्धीहरू अस्मिता अधिकारी, सुमित पाठक र विक्रम बरालको पनि चर्चा कम छैन। गायकीको हिसाबले सबै 101 छन्। कसैको कुनै पाटो अलि राम्रो होला, कसैको कुनै, तर तुलोमा राखेर जोख्न सकिने अवस्था छैन। तर समाचार कभरेजको हिसाबले रविको बढी देखिन्छ। फेसबुक र ट्विटरमा अरू तीन प्रतिस्पर्धीको राम्रो देखिए पनि युट्युब र अनलाइन कभरेज रविको राम्रो देखिन्छ। अधिकांश युट्युबका प्रतिक्रियाहरू हेर्दा रवि ओटको गायकीलाई छायामा राखेर उनको झुप्रो घर, गरिबी, बुबा आमाको अवस्था, भाइ बहिनीको अवस्था इत्यादिले धेरै चर्चा पाएको देखिन्छ। हामीलाई लाग्छ गरिबी र गायन एउटै विषय होइन। रवि ओट राम्रो गाउँछन्, प्रतिस्पर्धामा राम्रो गायनको प्रशंसा हुनुपर्छ, न कि गरिबीको चर्चा। यो पल्ट नेपाल आइडलको फाइनलमा पुगेका चारजना प्रतिस्पर्धीहरू मध्ये कसैको पनि आर्थिक अवस्था त्यति सुदृढ देखिँदैन। अस्मिता, सुमित र विक्रम सबैको आर्थिक अवस्था सार्वजनिक भइसकेको छ। नेपाल आइडलको सिजन एकमा जस्तो यो पल्ट 100% भोटले मात्रै निर्णय गर्दैन। अघिल्लो पल्टको अत्याधिक आलोचनाको शिकार बनेको नेपाल आइडलले आफूलाई धेरै सुधार गरेको छ। प्रतिस्पर्धामा राम्रो गाउनेले मात्र धेरै भोट पाउँछ भन्ने नहुँदो रहेछ, यो प्रमाणित भइसकेको छ। धेरै भोट पाउनलाई धेरै राम्रो गाइराख्नु पर्दैन भन्ने विषयले अत्याधिक चर्चा पाएकै थियो। त्यसैले यसपालि जजहरूले दिने अङ्क र भोटबाट प्राप्त अङ्क जोडिनेछ र निर्णय तयार हुनेछ। चारजना प्रतिस्पर्धी हुनुहुन्छ, उहाँलाई चाहिँ रोज्नुको कारण चाहिँ के रहेको छ? उहाँ चाहिँ एकदमै गरिब, अब जस्तो फ्यामिली प्रब्लमहरू भएको थियो। म सबैजनालाई एकदमै अझै हृदयदेखि धन्यवाद दिन चाहन्छु। सबैजनाको साथ, सबैजनाको सपोर्टले गर्दा आज म यहाँसम्म आइपुगेको छु। नेपाल आइडल जस्तो सिङ्गिङ रियालिटी सोमा चाहिँ टप 4 आइपुग्दाखेरि एकदम खुसी लागेको छ। एकदम तपाईँहरूको साथ र सपोर्ट पाइराख्दाखेरि एकदम धेरैभन्दा धेरै खुसी लागेको छ मलाई। यसरी नै साथ सपोर्ट गरिदिनु होला र जति पनि देश विदेशमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि नै धेरैभन्दा धेरै सम्झिन चाहन्छु। तपाईँहरूको अमूल्य भोटको कारणले गर्दा आज म यहाँसम्म आइपुगेको छु। तपाईँहरूले गर्नुभएको मेहनत, तपाईँहरूको भोट खेर गएको छैन, तपाईँहरूको भोटको कारणले गर्दा नै आज म नेपाल आइडलको टप 4 हुन सफल भएको छु। यो सबै श्रेय तपाईँहरूको, तपाईँहरूले म प्रति लगाउनु भएको हुन्छ, त्यसलाई म तिर्न सक्ने अहिलेसम्म मेरो कुनै भएको छैन। एउटा नाम त भएको छ, तर बट एउटा मैले त्यो चाहिँ कहिले तिर्ला भन्ने कुरा एउटा चाहिँ मनमा एउटा लागिरहेको छ मेरो। सो सबैजनाले धेरै राम्रो सपोर्ट गर्नुभएको छ, त्यसको लागि हृदयदेखि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, हामीले यहाँहरूलाई रवि ओटको गायन, रवि ओटले प्रस्तुत गर्दै गरेको उनको सशक्त
गायकी अरू चार प्रतिस्पर्धीहरूको अवस्था र सामाजिक सञ्जालमा आएका प्रतिक्रियाहरूको बारेमा यहाँहरूलाई जानकारी दियौँ। हामीले आज फरक दृष्टिकोणबाट यो भिडियो तयार पार्ने कोसिस गरेका हौँ। यहाँहरूलाई यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। भिडियो मन परेको खण्डमा भिडियो सेयर गरिदिनु हुनका लागि समेत विनम्र अनुरोध गर्दछौँ र भिडियोको मुनतिर रहेको सब्सक्राइब लेखेको रातो बटनमा क्लिक गरेर साथमै रहेको घन्टी समेत दबाइदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। धन्यवाद, नमस्कार।